राईहरूले दिएको भाषाविद भनेर पद पनि दिएको छ। मुन्नुवेत्ता भने राई भाषाको त मैले पुस्तकैहरू नेपालीमा ट्रान्सलेसन गरेर राईहरूलाई निकालिदिएछु। मैले संक्षिप्त राई भाषा नेपालीमा उल्था आफ्ना भाषाहरू अन्त भाषा निकालेको एउटा थिएँ। दुवाङदुङ सामकालीन भन्ने आफ्नो भाषामा एउटा वेद निकालेको थिएँ। थुङ र राई वर्णमाला थप्ने एउटा लिथोबाट हामीले पेलेर डुप्लिकेटरबाट निकालेर प्रचार गराएको थियौँ। एउटा वंशावली राई हाम्रो राँतहरूको त्यहाँदेखि कुछ कुछ वेद कुराहरू अनि खेला राई इसाराको वंशावली पनि एउटा लेख मैले गरेर छापे निकालेको थिएँ। फलनन्दाले भनेको कुराहरू काम गर्दा हामी सुधार हुन्छ। राईले पनि जन्मिन धेरै लाग्छ जस्तो लागेको छ। कुनै बिजुवा धामीको काम छैन। बिजुवा धामीको काम हामीले जहिलेसम्म लात मार्नु सक्दैनौँ तहिलेसम्म सुधार आउँदैन। यो पूर्व बङ्गालमा सुन्ने मेलामा झट्टै देखेँ, सिक्किमको राजा मसिन झट्टै देखेँ, यहाँको राजाहरू मसिन झट्टै देखेँ। देखेपछि त त्यो त बदिनाथ थोइजान्छ। किनाथ देवी त हामी त बालकदेखि नै बालकदेखि बाबुले सिकाए, त्यही किनाथ देवी नै कर्म चाहिँ गरिन्छ। हजुरको शुभ नाम चाहिँ के पर्यो होला? नाम चाहिँ मेरो हजुर मेरो जन्म नर प्रसाद हो। नारायण प्रसाद नर प्रसाद सुतिकाको, तर पछि गुरुहरूले जोग दिएको थियो शान्त कुमार फर हाम्रो इसारा हो। इसारा भनेपछि राईको बान्तवा चाहिँ बान्तै भित्रकै पर्छौँ, तर हामी इसारा बान्तै हो। अनि बान्तवा भाषा बोल्नुहुन्छ? हजुर बान्दवा भाषा बोल्नुहुन्छ? आउँछ भाषाको त राई भाषाको त भातविद राईहरूले दिएको भाषाविद भनेर पद पनि दिएको छ। कसलाई? मलाई तपाईँलाई मुन्नुवेत्ता भनेर त्यो मुन्नु राई मुन्नुमा त्यहाँ लेख्ने मुन्नुवेत्ता भनेर राई भाषाको त मैले पुस्तकैहरू नेपालीमा ट्रान्सलेसन गरेर राईहरूलाई निकालिदिएछु। यस्तो पुस्तकहरू दुई चारवटा निकालिदिएँ। ए पुस्तक लेखन पनि गर्नुहुन्छ? लेख्नु पनि हुन्छ? लेख पनि थिएँ म लेख गर्थेँ। हजुर शान्त कुमार राईको नामबाट लेख्नु? अहिले प्रचारमा चाहिँ शान्त कुमार राई आउँछ। के किताबहरू निकाल्नु भएको छ तपाईँले, सम्झना छ? मैले संक्षिप्त राई भाषा नेपालीमा उल्था आफ्ना भाषाहरू अन्त भाषा निकालेको एउटा थिएँ। एउटा वेद निकाल लेखेको थिएँ दुवाङदुङ सामकालीन भन्ने आफ्नो भाषामा एउटा वेद निकालेको थिएँ। एउटा राई भाषाबाट याक्थुङ भाषासँग यहाँ याक्थुङ माथि यहाँ माथि उसँग एउटा मिलेर यहाँ माथि थियो एउटा याक्थुङ उसको नाउँ के आएन उसँग मिलेर याक्थुङ र राई वर्णमाला थप्ने एउटा लिथोबाट हामीले पेलेर डुप्लिकेटरबाट निकालेर प्रचार गराएको थियौँ। अनि अरू अर्को एउटा वंशावली राई हाम्रो राँतहरूको त्यहाँदेखि कुछ कुछ वेद कुराहरू अनि खेला राई इसाराको वंशावली पनि एउटा लेख मैले गरेर छापे निकालेको थिएँ। ए त्यही भएर तपाईँलाई सम्मान गरेको सम्मान संस्थाले गरेको तपाईँलाई सम्मान चाहिँ? सम्मान चाहिँ यायोखा किरात राई के भनेर सम्मान गरेको भन्नुभयो? सम्मानमा चाहिँ भाषाविद मुन्नुवेत्ता भनेर भनेर। अनि अहिले पनि तपाईँले लेख्नु भएको छ पछिबाट? अब समय मलाई लेख्नु त सक्दिनँ, अब चाहिँ हात चल्दैन ठाउँमा जाँदैन। अब लेख्नु पऱ्यो भने एउटा लेख्दा मात्रै नभए टुङ्गोमा जाँदैन। अब उमेरले गर्दा अब मैले 80-85 चाहिँ लेख गर्दै थिएँ, अब त्यहाँदेखि अब नसक्नु पऱ्यो लेख्नु। अलिअलि लेखिन्छ र पनि अब हातले काम दिँदैन, ठाउँमा जाँदैन। अब अलि काम आँखा पनि कमजोरी, अलि विचारहरू पनि अब कमजोरी हुँदै गयो। अनि त्यहाँ प्रहरी मेरै घरमा प्रहरी राखेँ मैले, त्यहीँ नै मैले नै इन्चार्ज भइ भाइ मेरो घरमा ढोङ राखेर त्यहाँनिर ढुला खोलाएँ। अहिले सबैले त्यो खाइराखेको छ, थुप्रै कामहरू त्यहाँ गरेँ। अनि अहिले सबै कुराहरू त्यहाँनिर मान्छेले धेरै कुरामा नाम लिइराखेको छ। उहाँ चाहिँ एउटा हाम्रो एउटा जन्मदाता हो भनेर भनिरहेको छ।
अनि महागुरुसँग तपाईँको दोहोरो बातचित चाहिँ भएन? मसँग बसेर बात चाहिँ हामीले गरेको होइन होइन। अनि तपाईँले देख्दाखेरि चाहिँ त्यस्तो अनौठो केही कामहरू गर्नुभएको थियो महागुरुले, त्यस्तो सम्झना लायक सम्झना? मैले सुनैबाट मात्रै उहाँले गरेको कृतिहरू कामहरू सुनैबाट मात्रै छ, उहाँले मेरो आँखाले देखेको कुराहरू छैन। अब बाबुले भने उहाँले लेखेको, अब जति पनि कुमाको कृतिहरू त अब जीवनीमा लेख्नै पर्यो, जीवनीबाट हामीले बुझ्ने मौका पायौँ। अब जीवनी लेखेपछि जे जे गर्यो, जहाँ जहाँ सुकृति जे गरेको त जीवनीमै लेखिएको छ, त्यसैबाट हामीले केही थाहा भयो। र अनि फालनन्द भन्ने कुरा चाहिँ अहिले हामीले के गर्दाखेरि ठिक पर्छ फालनन्दाको भने, फालनन्दाले को जीवनी लेखा गरिरहनु के गरिरहनु भन्दा पनि फालनन्दले भनेको काम चाहिँ गर्ने गर्नुपर्छ हामीले। र फालनन्दले भनेको कुराहरू काम गर्दा हामी सुधार हुन्छ। अहिलेसम्म हाम्रो संस्कार सुधार आएको छैन, राई लिम्बूहरू भक्ति भएर त कति पुजारी भएको छ, सुधार आइपुगेको छैन। सुधार गर्ने कुरा त म 2049 सालमा म माला डारुममा गएको थिएँ, त्यति बेला हामीले एउटा सभा थियो, त्यति बेला बोल्ने भने वक्ता पनि गरेको थियौँ। त्यति बेला मैले भनेको, त्यति बेला त्यो के हो त्यो अध्यक्ष भनेको हो पूर्णकुमार शेर्मा, चन्द्रकुमार शेर्मा, चन्द्रकुमार शेर्मा थियो, उसलाई मैले भने हामीले यही कर्म सुधार गर्नुको लागि यतिकै पूजाहरू यतिकै गरेर बसेर हामी सुधार हुने कुरा छैन, हामीले सुधार गर्ने कुरा अरू छ। हामी यो मुन्दुम लेखिएको छ, यो मुन्दुम भनेको अहिले हाम्रो लागि भनेको अव्यवहारिक भइराखेको छ, त यसलाई व्यवहारिक गर्नुले यसको चाहिँ गिधी छैन, मुटु छैन। हामीले लाउनु पर्दाखेरि हामी ज्योतिषारमा जानुपर्छ, ज्योतिषार सिक्नुपर्छ। ज्योतिषार सिकेर ज्योतिषले भनेको अनुसारको काम गर्नेन भने यो हामीहरू अहिले जस्ताको तस्तै 1000 वर्ष पनि हामीले अपरिणत हुँदैनौँ। जस्तो छेत्री बाहुनले परिणत उनीहरूले त्यो किसिमले गरेको हुन्छ, विवाह गरेको, घर बनाएको हुन्छ, जे संस्कार संस्कृति जे गरेको हुन्छ, निर् न्याय हुन्छ। त्यहाँ भनेको कुनै जातिवाद होइन, जो ज्योतिषार भनेको वेद त्यही हो, वेद अरू वेद होइन, ज्योतिषार जसले जान्दैन त्यो वेद होइन। भनेपछि म गर्छु भनेको थियो, गर्नु पनि गऱ्यो होला, त्यो म गर्छु त्यो थियो, लु गऱ्यो भने म तपाईँलाई ठुलो धन्यवाद दिन जान्छु। त्यो नगरेर पात्र अर्काले लेखेको हामी हेर्ने गरेको छ, हामीले पात्र आफै लेख्नुपर्छ, आफै जाने बनाउनुपर्छ। त्यसो गर्दा पनि आफ्नो हातले भात खाए जस्तो हुन्छ, आँखाले हेरे जस्तो हुन्छ, नभए अर्काको हातले भात खाँदा अर्काको आँखाले हेरेको हिँडेको जस्तो हुन्छ, हामीले त्यो हुँदैन। त्यहाँसम्म पुग्नुपर्छ र मात्र त्यो किसिमले व्यवहार गर्नुपर्छ हामी, तब मात्रै हामी हाम्रो चाहिँ व्यवहार सुधार हुन्छ। उसले भनेको कुरा सिद्धान्त त्यो हो, त हामीले चाहिँ यस्तै पूजामा त्यस्तो गरेर हुँदैन, यस्तो केही गरेर हुँदैन, गर्नुपर्ने तथ्य कुराहरूमा पुग्नुपर्छ हामीहरू, नभए हाम्रो चाहिँ सुधार हुँदैन भनेर उसले पनि त्यो कुरा खुब बुझाइमा आयो। धेरै कुराहरू मैले सोधेर धेरै कुराहरू लेखिदिएको थिएँ चन्द्रकुमारलाई, यो वेद कसरी उत्पत्ति भयो भन्ने कुरा थियो, ती कुराहरू मैले पहिलाको चाहिँ पहिलाको हाम्रो गुरुहरूले देवहरूले चाहिँ रिकर्ड वायुबाट यो सुम्निमा भाषा भन्ने हामीले भने, हाम्रो भाषा मातृभाषा, मातृभाषा के हो सुम्निमा भाषा, तपाईँ युमा भाषा, युमा भाषा कसरी रेकर्ड भयो भने चराबाट रेकर्ड भएको मैले सुनाएँ, हावाबाट रेकर्ड भएको छ, बादलबाट रेकर्ड भएको छ, नदीबाट रेकर्ड भएको छ, यो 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 शब्दहरू भनेर त्यो उहाँले थुप्रै लेखा कुराहरू पनि नन्दकुमारलाई मैले लेखिदिएको थिएँ, उहाँ टिपेको छ उहाँले। ती कुराहरू धेरै गऱ्यौँ, तर उहाँले अहिले जति साह्रो गऱ्यो अरे धेरै कुराहरू बनायो भन्ने कुरा छ र धन्यवाद छ। अब चाहिँ हाम्रो सुधार हुन्छौँ, अब त्यो किसिमले अब हामी तपाईँ हेर्नुहोस्, हामी तपाईँहरू जन्मेकै छौँ न जस्तो लाग्छ मलाई, अझै पनि राई लिम्बू जन्मिन धेरै लाग्छ जस्तो लागेको छ, असल कुरा बुझेको छौँ न हामीले, हामीले मामुलीको एउटा कुराहरूमा अलमल लेख्छौँ अझै पनि। तथ्य कुरा के छ भने, हामी त्यो श्रुतिका लेख्नुपर्छ जन्मेको नानीको, श्रुतिकाले मात्र त्यो ग्रह लेखे त्यसले मात्र नामले मात्रै सायद हेर्नु मिल्छ, त्यो अनुसार बिहा गर्दा पनि केटाकेटीको श्रुतिका भिडाउनुपर्छ। त्यो श्रुतिका भिडाएर गरेन भनेदेखि के हुन्छ भने छोराछोरीमा लाटालाटी जन्मिँदैन, बाटो बाटो जन्मिँदैन, राम्रो हुँदैन, त्यो मनै पनि छ भिडो हुन्छ, हरेउँदा राम्रो हुन्छ, त्यो केही गरी खान सक्दैन, विद्यामा कमजोरी हुन्छ। त्यसो हुनाले जन्मिँदैखेरि श्रुतिका ठक जन्मेको 15 दिनभित्र लेखिसक्नुपर्छ जुन नानीको, अनि बिहा गर्दा त्यो सूतिकाबाट मिलाएर
केटाकेटीको केटाको बिहा गर्नुपर्छ, त्यहाँ शत्रु हुँदैन, त्यहाँनिर त्यहाँ शत्रु हुँदैन, ब्रह्म शत्रु हुनु पर्नु हुँदैन, यो शत्रु हुँदैन, त्यहाँ मिलाउने धेरै छ। त्यो मिलाएर गऱ्यो भने त्यहाँबाट जन्मेको छोराछोरी बुद्धिजीवी हुन्छ, हनु गरी खानु सक्छ, गर्नुसक्छ। सुधार भनेको हौ त्यसरी गर्नुपर्छ। घर बनाउने त्यो त्यो हामीले त्यो चाहिँ जोखाने चाहिँ ध्यानबाट हेर्ने, त्यो ज्योतिष के अरे यसो हेर्ने, कुनै बिजुवा धामीको काम छैन। बिजुवा धामीको काम हामीले जहिलेसम्म लात मार्नु सक्दैनौँ तहिलेसम्म सुधार आउँदैन। अनि त्यहाँ त्यो ध्यानबाट हुँदैन। अभिभावक हेर्नु त हेर्छ, हेर्नेले त उसले पाइबाट छ, त्यो सिक्नु पाउँदैन, कसैले सिकाउनु मिल्दैन, अभिभावक हुन्छ। व्यवहारिक भनेको ज्योतिषार हुन्छ, त्यो भनेको वेद त्यहाँ हुन्छ, वेद भनेको ज्योतिषार हो। ज्योतिषारको महिमा जसले बुझेको छ तब वेद जान्दछ, त्यसले तब वेदको कुरा छ। अब हामीले जग्गा ठुलो ठुलो जग्गा गर्छौँ, लु कसरी जुराउने त, त्यो कसरी जुराउँछ, त्यो लुकले जुराउने त जुराउनु सक्ने कुरै छैन। त्यो हत्यासँग कसरी जुराउँछ, त्यो जुराउने त बज्रवान पर्छ, हावा जत तर्काउनुपर्छ, बज्रवान तर्काउनुपर्छ, बडा बडा कोही शत्रुहरू तर्काउनुपर्छ, त्यहाँ कुनै के गर्ला, विघ्न बाधा पर्ला, त्यो कसरी तर्काउनुपर्छ, हो त्यहाँ हुन्छ त्यो कुराहरू। अनि हजुरसँग त्यो त्यो त हो, त्यो कुरा हो, आफैमा गहन छ होइन, आफैमा निकै छलफलको विषय पनि छ। अब अहिले काम हुँदै पनि अलिअलि हुँदैछ, तपाईँले भन्नुभयो जस्तै। अनि म फेरि अर्को कुरामा आएँ, अब के भनिरहनु र मेरो बुझाइको कुरा चाहिँ फलनन्द गुरु भनेको एउटा शक्ति, ईश्वरको शक्ति, एउटा ऊ जुग परिवर्तन गराउने परिवर्तनीय शक्ति हो। अनि त्यसो भएपछि कुरा सकिन्छ। अब परिवर्तनीय भए भने त हजारौँ कुरासँग परिवर्तन हुन्छ, देशमा परिवर्तन, जुगै परिवर्तन भएपछि हजारौँ कुराहरू परिवर्तन हुन्छ। राज्य परिवर्तन हुन्छ, मन्त्री परिवर्तन हुन्छ, धर्म परिवर्तन हुन्छ, संस्कार परिवर्तन हुन्छ। त्यसो भने सबै कुरा भनिरहनै पर्दैन। परिवर्तनै पुरुष हो भनिसकेपछि उसले यो देश परिवर्तन गरेको छ, परिवर्तन गरेको छ। त्यो परिवर्तन भनेको अब त्यो चाहिँ हजुरलाई लागेको कुरो, परिवर्तन भइसकेको। बुवाले चाहिँ के भन्नुहुन्थ्यो महागुरुको बारेमा चाहिँ? हजुर, तपाईँको बुवाले चाहिँ के भन्नुहुन्थ्यो? बुवाले भनेको कुरा त अब उहाँलाई यसो भनेको थियो अरे भविष्य कुराहरू। उहाँ त अब के भनौँ, एउटा ईश्वरको एक अवतार हो र उहाँ भनेको हामी सबैको लागि, हामी दुःखमा नर्कमा फाँसेको रहेछ। अहिले उहाँले आएर, उहाँले परिवर्तन गरेर अहिले यहाँसम्म बोल्ने हामीहरू भयौँ। हामी तपाईँले त्यही हो, व्यवहार राम्रो सुधारेर जाने हो, उहाँले भने जस्तो गर्नु पऱ्यो, गरेर भन्नु पऱ्यो। अनि हामीले केमा भने जाँडो सिखानु हुँदैन, चोर्नु हुँदैन, डाँट्नु हुँदैन। हामीले चोर एकदम सिधा सत्य काम गर्नुपर्छ। अर्को कुरा, हामीले यो के भयो सैतान काम गर्नु नहुने, राई लिम्बुले हुन सक्यो भने सक्यो भने गोस काम गर्नु हुँदैन, मारेर खाए पनि चटेकाएर खानु, व्यापार गर्नु हुँदैन। यो सैतान काम किराँतीको धर्ममा त्यो हुँदैन। गोस गरेर घुस बेच्ने काम खास गरेर छोड्नुपर्छ एउटा कुरा। अनि सक्छ भने भक्तिले चाहिँ अरूले भन्नु सक्दैन, भक्ति गर्नेले सुँगुरको मासु खाँदैन, कुखुराको मासु खानु हुँदैन, हुँदैन अरू खसु खाए पनि। अनि अरू न महाभक्तिले त केसैको कहिले खानै हुँदैन, वंश भन्ने केहीको हुँदैन, जाँडोसे केही हुँदैन। अब त्यो त अति त्यो त बेग्लै छ योगको कुरा, यो त मामुली व्यापारिक कुरा हो। योगको कुरा त माथिल्लो तहमा छ, त्यो माथिल्लो तर गएर त त्यो धारणा नगरी त सुनाउने कुरा पनि आएन, देखाउने कुरा आएन। अब म योमा लाग्छु, म गएँ भने सत्य बाचा गरेपछि मात्रै त्यो स्थानको कुरा सुनाउनुपर्छ। अनि अनि हजुरले कहिलेकाहीँ महागुरुलाई देख्नुहुन्छ सपनामा? देख्नु हुँदैन, देखिन्छ, देखेपछि त संसारमा ठुलो भए भइजान्छ नि, देखिन्छ नि, तर देखिन्छ, तर देखेपछि त डराउनु पर्छ। संसारमा लाखौँ मान्छे मर्छ, केही दुर्घटना हुन्छ, युद्ध भएर एउटा राजा मासिन्छ, राज्यहरू मासिन्छ। यो पूर्व बङ्गालमा मासिने मेलामा झट्टै देखेँ, सिक्किमको राजा मासिने झट्टै देखेँ, यहाँको राजाहरू मासिने झट्टै देखेँ। देखेपछि त त्यो त बदिनाथ भइजान्छ, अर्को भोग्न राजा हुन्छ, हुँदैन, त्यो कठोर छ, त्यो महिमा त्यसको ठुलो छ। ऊ त ठुलो व्यक्ति हो, संसारको यो दाता हो। त्यस कारणले अब इन्डियामा इन्डियाको ठुलो नेता जवाहरलाल पण्डित अथवा महात्मा गान्धी छ। महात्मा गान्धी देखियो भने इन्डियामा लाखौँ मान्छे मर्छ, किनभने उनीहरू त्यस्तो ठुल्ठुलो ग्रहाचार्य हो। माओ सेतुङ देखियो भने 15 लाखभन्दा धेरै मान्छे मर्छ।
अनि हजुर तपाईँ मुन्दुम पनि पढ्नुहुन्छ? हजुर, मुन्दुम पनि पढ्नुहुन्छ तपाईँ? मुन्दुम अब मुन्दुम गरिन्छ, पढ्नुहुन्छ, पढ्नु आउँछ, आफ्नो लेखेको छ मुन्दुम, त मुन्दुम बेता नै हो मुन्दुम बेता। होइन, मैले भनेको त्यो लिपिमै पढ्नुहुन्छ कि लिपिमै, किराँत लिपिमै पढ्नुहुन्छ? किराँत लिपि त हामी त बालकदेखि नै, बालकदेखि बाबुले सिकाए, त्यही किराँत लिपिमै कर्म चाहिँ गरिन्छ, कर्म चाहिँ गरिन्छ। अनि अहिले तपाईँहरूले गरिराख्नु भएको कर्म चाहिँ महागुरुले देखाउनु भएको अनुसारै? महागुरुमा कर्महरू हो, तर उल्टा गरेर आफ्नो राई भाषामा मैले चाहिँ निकालेको छु सबै। बद्रीनन्द फालनन्दले बद्रीनन्द गुरुहरू मैले लेखेको छ, बद्रीनन्द गुरुबाट मैले लेखेर आफ्नै भाषा। मैले भनेको चाहिँ महागुरुले भन्नुभए जस्तै उहाँले देखाउनु भएको बाटो अनुसार नै कर्म गर्दै हुनुहुन्छ अहिले भनेको। उहाँको त अब हामीले त के हो, उहाँ त हामीले गर्नुपर्ने त उहाँले भने जस्तो के हो, हामी साँचो सत्यमा हिँड्नुपर्छ, अर्काको ढाँट चिर्खान हुँदैन। त्यस्तो हरेकको मन्दिर बनाएर, मन्दिर ठुल्ठुलो बनाएर पैसा लिन हुँदैन, त्यस्ता चाहिँ चन्डा फन्डा धेरै खानु हुँदैन, अनि यस्तरी चाहिँ अर्काको हर हिसाब लगाउनु हुँदैन, अन्याय गर्नु हुँदैन, छोरी चेलीको कन्देर त खानु हुँदैन। यसरी यो सबैभन्दा साँचो सत्यमा हिँडेर जानुपर्छ। यो चाहिँ अहिले हाम्रो पनि विकृति धर्महरूमा हुँदै गएको छ, धेरै धेरै खोइ कहाँ कहाँ आफ्नो जग्गा जग्गामा मन्दिर बनाउँछ, के बनाउँछ, यो पनि सत्य होइन। त्यो मन्दिर जहाँ त बनाइरहनु सत्य होइन, त्यो मन्दिर बनाउँदा ठुलो कुरा बन्दैन। अब म यो भनेको व्यवहार मात्रै राम्रो सफा हुनुपर्छ, व्यवहार सफा, काम सफा, जुन हो मैले भनेको छु, मैले मैले चुनेको छु, यो त्यही सारको अनुसार काम गर्नुपर्छ। जे गर्नुपर्दा जे गर्दा त्यो किसिम गर्नुपर्छ, त्यसको सायद असार सञ्चार जे गर्नुपर्छ तब सुध्रिन्छ, नभए अरू अव्यवहारिक कुरा हुन्छ, त्यो बर्बराएर हुँदैन। अहिले त अब ज्योतिष अनुसार निकै निकै प्रगति भइरहेछ अहिले, हजुर, होइन, ज्योतिष अनुसार प्रगति भइराखेको छ अहिले, अलि त्यसो। अब हजुरसँग कुराकानी गरियो, तपाईँलाई दुःख दियौँ, होइन, निकै बेरसम्म झन्डै एक घन्टा चान्चुन गफ गरेछौँ, तपाईँले हामीलाई समय दिनुभयो, धन्यवाद छ, है, भेट्दै गरौँ है त।